गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देव महेश्वरः गुरुः साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान फेवा टेलिभिजनको विशेष कार्यक्रमको प्रत्यक्षमा बस्नुहुने तमाम दर्शक महानुभावहरूमा म युवा ज्योतिषी अमृत पौडेल स्वागतम गर्न चाहन्छु। दर्शक महानुभावहरू, हामी हरेक दिन बिहान कार्यक्रम आजको राशिफलको साथमा उपस्थित हुने गर्छौँ। हामी कार्यक्रममा पञ्चाङ्ग र राशिफलको बारेमा चर्चा परिचर्चा गर्छौँ। आउनुहोस्, ढिला नगरिकन सुरु गरौँ। आजको पञ्चाङ्ग के कस्तो छ त तत्पश्चात हामी लाग्छौँ राशिफलतर्फ। आज विक्रम सम्वत 2078 साल असोज महिनाको 8 गते रहेको छ। स्पेस सम्वत 2021 सेप्टेम्बर 24 तारिक, शक सम्वत 1943, नेपाल सम्वत 1141, एलागा राक्षस नामनी सम्वत्सर, श्री सूर्य दक्षिणायन समेत रहेका छन् भने शरद ऋतु समेत रहेको छ। आज शुक्रबार आश्विन कृष्ण पक्ष समेत रहेको छ। तिथिमा आज विशेष गरेर तृतीय तिथि 7:20 रहनेछन् भने तत्पश्चात चतुर्थी तिथि रहनेछन्। नक्षत्रमा अश्विनी नक्षत्र 9:02 रहनेछन् भने तत्पश्चात भरणे नक्षत्र रहनेछन्। योगमा व्याघात योग 15:21 रहनेछन् भने तत्पश्चात हर्षण योग रहनेछन्। करणमा भद्राकरण 7:20 विशेष गरेर रहेका छन् भने तत्पश्चात बबकरण रहनेछन्। चन्द्रमा आज मेष राशिमा विराजमान हुनुहुन्छ। आनन्दादि योगमा आज विशेष गरेर वज्र योग समेत रहेको छ। आज दिनमान 30:07 रहेको छ। बिहान सूर्योदय 5:53 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 5:56 जाँदा हुनेछ। आज विशेष गरेर चौथी श्राद्ध समेत रहेको छ भने इन्द्रध्वजपातन नानी चाया समेत रहेको छ। आज शुक्रबार, शुक्रबारको दिनमा गर्नुहुने शुभ कार्यहरू र गर्न हुने अशुभ कार्यको चर्चा गरौँ। सुरुमा शुभ कार्यबाट, प्रेम स्नेह तथा मनोरञ्जनात्मक कार्यहरूका लागि आजको दिन शुभ मानिन्छ। नयाँ कपडाहरूको खरिद तथा नयाँ कपडाहरू पहिरन र आभूषण गर्नका लागि पनि आजको दिन शुभ मानिन्छ। फलफुलको बिउ बिजन लगाउनु परेमा शुक्रबार शुभ मानिन्छ। सौन्दर्यताको सामग्रीहरूको खरिद गर्न पनि आज शुभ मानिन्छ। अशुभ कार्यको चर्चा गरौँ। पश्चिम दिशातर्फको लामो दूरीको यात्राहरू गर्न आज शुभ मानिँदैन। आर्थिक लगानीहरू शुक्रबार गर्नु उपयुक्त मानिँदैन। वैवाहिक जीवनमा आजको दिन त्यति राम्रो मानिँदैन, तसर्थ श्रीमान श्रीमती बीच बढी मात्रामा मनमुटावको स्थिति आउन सक्छ। यो त थियो आजको पञ्चाङ्ग। यस्तै गरेर सुरु गरौँ आजको राशिफल के कस्तो छ। मेषदेखि मिनसम्मको राशि आउनुहोस्। ढिला नगरिकन सुरु गरौँ राशि मध्येको पहिलो राशि मेष राशि। 8 गरेका काम पुरा भई धनको लाभ हुनसक्छ। व्यापारमा पनि सामान्य लाभ नै हुने देखिन्छ। कमाई बढ्नाले सुख बढ्नेछ। विगतको श्रमबाट पनि धन लाभ हुनेछ। आर्थिक क्षेत्रमा उन्नति हुनेछ। यात्राको योग रहेको छ। परिवारमा पनि खुसीको माहौल छाउनेछ। यो थियो मेष राशि। सुरु गरौँ वृष राशि। व्यापारमा गरेका प्रयासहरू सकारात्मक रहनेछन्। यात्रा पनि रमाइलो रहनेछ। साथीभाइसँग भेटघाट पनि रहला। नौलो स्थानको यात्रा हुने सम्भावना देखिन्छ। रोकिएका कामहरू बनेर जानेछन्। धनको प्राप्ति पनि होला। स्वास्थ्यमा सुधार आउने सम्भावना देखिन्छ। पढाइमा मन लाग्ने साथै सही निर्णय गर्न सक्ने क्षमता समेत बढेर जानेछ आज वृष राशि हुने जातकहरूका लागि। आउनुहोस् दर्शक महानुभावहरू, ढिला नगरिकन सुरु गरौँ राशि मध्येको तेस्रो राशि मिथुन राशि। समय त्यति राम्रो छैन। गलत विचार बढ्नेछ। समयमा सही निर्णय लिन नसक्दा पछि परिनेछ। रोगले सताउन सक्छ। सोच्दै नसोचेको ठाउँबाट धन सम्पत्ति खर्च होला। सोचे अनुसार काम बन्न कठिन रहनेछ। नयाँ लुगा मिठो खानाको आनन्द त मिल्नेछ, यद्यपि मन भने हर्षित रहने छैन। केही पैसाको हानि समेत रहनेछ। यो थियो मिथुन राशि। सुरु गरौँ कर्कट राशि। घरेलु समस्याले सताउने हुँदा काममा अवरोध समेत आउनेछ। त्यस्तै दिनभरि दिक्क लागेको महसुस समेत बढ्नेछ। आत्मविश्वास नबढे तापनि आफन्तको काममा नै आजको दिन बित्नेछ। अधुरा कामहरू बन्ने तथा नयाँ कामहरू पाउने योग छ। नोकरीमा आफ्नो वर्चस्व बढाउन सकिनेछ। दिन सामान्य नै रहेको छ भन्दा फरक पर्दैन आज कर्कट राशि हुने जातकहरूका लागि। आउनुहोस् दर्शक महानुभावहरू, ढिला नगरिकन सुरु गरौँ राशि मध्येको पाँचौँ राशि सिंह राशि। परिश्रम गर्दा अरूको विश्वास पनि जित्न सकिनेछ। अधुरा कामहरू बनी हर्षित मन रहनेछ। राम्रोसँग कमाइ हुनेछ। पठन पाठनमा पनि प्रगति हुनेछ। धनलाभ पनि होला। व्यापार तथा उद्योगमा विशेष फाइदाको योग रहेको छ। प्रतिस्पर्धीहरू पछि पर्ने रहेका छन्। त्यस्तै गरेर नसोचेको ठाउँबाट केही लाभ समेत प्राप्त हुने देखिन्छ आज सिंह राशि हुने जातकहरूका लागि। आउनुहोस् दर्शक महानुभावहरू, ढिला नगरिकन सुरु गरौँ राशि मध्येको छैठौँ राशि कन्या राशि। प्रयास गर्दा प्रेममा सफलता पाउने र वैवाहिक बन्धन प्राप्तिको योग रहेको छ।
टाढाको यात्रा पनि होला, कामहरू सजिलैसँग बन्नेछन्, कामको इच्छा शक्ति पनि बढ्नेछ, रमाइलो तरिकाले कामहरू गर्न पाइनेछ, पशुधन र जमिनबाट सामान्य लाभ होला, व्यापार भने ठिकै मात्रामा बढेर जाने देखिन्छ आज कन्या राशि हुने जातकहरूका लागि। आउनुहोस् दर्शक महानुभावहरू ढिला नगरिकन सुरु गरौँ राशि मध्येको सातौँ राशि तुला राशि। गलत विचार बढ्ने समय रहेकाले निर्णय लिन अवरोध हुनेछ, साथै झैझगडा पनि होला, शरीरमा आलस्यता छाउने देखिन्छ, कसैसँग सामान्य वाद विवाद पर्ने पनि देखिन्छ, खर्च गर्दा होस पुर्याउनु होला, स्वास्थ्यका लागि खानपानमा विशेष सजग रहनुहोला, यसले खर्च पनि गराउन सक्छ। यो थियो तुला राशि, सुरु गरौँ वृश्चिक राशि। वृश्चिक राशि हुने जातकहरूका लागि व्यापारमा सफलताले मन रमाउन सक्छ, धन जे होस् राम्रै कमाउन सक्नुहुन्छ, अवसर समेत मिल्नेछ, जागिरमा पनि ठिकै रहनेछ, मान सम्मान नपाइएला भन्न सकिँदैन, यद्यपि विशेष सभा समारोहमा सहभागी बन्ने अवसर समेत पाइनेछ, हानि नै नगरे पनि काममा बाधा हुने देखिन्छ, खासै प्रगति हुने देखिँदैन, जागिरमा पनि समस्या केही हदसम्म देखा पर्न सक्छ। यो थियो वृश्चिक राशि, सुरु गरौँ धनु राशि। ठुला व्यक्तिको आश्रय भरोसा गर्दा तपाईँप्रति विशेष गरेर आज मनमा केही चोट पुग्न सक्ने सम्भावना देखिन्छ, बोल्दा धेरै कामहरू सजग रहेर गर्नुहोला, धार्मिक काममा मन जानेछ, काममा पनि उत्साह त बढ्ने नै छ, यद्यपि दिन मनोरञ्जनपूर्ण रहे तापनि अलिकति आलस्यता बोध हुनेछ, त्यस्तै गरेर व्यापार र रोजगारीका क्षेत्रमा केही लाभ होला, यात्रामा भने जोगिएर काम गर्नुहोला। यो थियो धनुराशि, सुरु गरौँ मकर राशि। सहयोग र नयाँ मित्रको आगमनले अन्ततः आफ्नो मन प्रसन्न रहनेछ, धनको लाभ पनि होला, सोचेका कामहरू बन्नेछन्, केही खर्च लागे पनि सोचेको काम विशेष गरेर बनेर अगाडि जानेछ, नोकरी तथा राजनीतिमा गरेका प्रयासहरू फलदायी रहनेछन्, अरूले तपाईँको तारिफ गर्न सक्छन्। यो थियो मकर राशि, सुरु गरौँ कुम्भ राशि। परिश्रमले आफ्नो लक्ष्य पुरा गर्न सकिनेछ, नोकरी र राजनीतिमा केही अप्ठ्याराको सामना समेत गर्नुपर्छ, स्वास्थ्यको विशेष ख्याल गर्नुहोला, सोच्दै नसोचेको ठाउँमा पैसा जाने दिन रहेको छ, पेटको खराबीले स्वास्थ्य कमजोर बन्नुका साथै काममा ढिलासुस्ती हुन सक्छ, नयाँ कामको थालनी समेत आज नगर्नुहोला। यो थियो कुम्भ राशि, सुरु गरौँ मीन राशि। नयाँ काम पाउने योग छ, पढाइमा राम्रै उन्नति देखिन्छ, विशेष गरेर अगाडि बढ्दा फाइदा नै हुनेछ, दिन राम्रै छ, आय वृद्धि हुने दिन रहेको छ, नयाँ कामको अवसर समेत मिल्नेछ, अन्नको पनि लाभ हुने दिन रहेको छ, कामको सफलताले पनि थप काम गर्ने हौसला मिल्नेछ, धनको साथै अन्नको पनि लाभ हुनसक्छ आज मीन राशि हुने जातकहरूका लागि। यो त थियो आजको राशिफल। दर्शक महानुभावहरू हामीलाई अन्त्यसम्म हेरेर साथ दिनुभयो, यहाँहरू सम्पूर्णमा विशेष धन्यवाद प्रकट गर्दै म अब भने कार्यक्रमबाट बिदाई लिन चाहन्छु। युवा ज्योतिषी अमृत पौडेल हामीलाई भेटेर ज्योतिष परामर्श लिन चाहनुहुन्छ, वास्तु परामर्श लिन चाहनुहुन्छ, बाबु नानीको चिना कुण्डली निर्माण गर्न चाहनुहुन्छ, या ज्योतिषशास्त्रसँग सम्बन्धित रहेर कुनै पनि कार्यहरूको बारेमा अथवा कुनै पनि कुराहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। टेलिभिजन स्क्रिन अगाडि देखाइएको नम्बर 9855119997 र 9805272715 लाइन खुल्ला रहिरहेको छ भन्दै म कार्यक्रमबाट बिदाई हुन चाहन्छु। युवा ज्योतिषी अमृत पौडेल, यहाँको दिन शुभ रहोस्, यहाँको भविष्य शुभ रहोस्, अस्तु, शुभ मङ्गलम।